स्वागत छ आजको हाम्रो यात्रा चम्पाहरी सिलगढीबाट बेङ्गल सफारीसम्मको लागि। यो बाटो चाहिँ सिधै चम्पाहरीबाट पूर्व लागेपछि सुरु हुन्छ र यो बाटो सिधै जाँदाखेरि आसामसम्म पुग्न सकिन्छ। आसाम साथै बिच बाटोबाट सिक्किमको लागि पनि बाटो छुट्छ। यो देखिरहेको ठाउँ चाहिँ चेक पोस्ट बेङ्गल सफारी। हामी चाहिँ अब बेङ्गल सफारीमा भित्र जनावरहरू हेर्न जाँदैछौँ। भित्र पसिसकेपछि तपाईँ हात्तीमा चढ्नुहुन्छ कि गाडीमा चढेर जनावरहरू हेर्नुहुन्छ, तपाईँको इच्छा अनुसार टिकट लिने बेलामा विकल्प छान्नु होला। अहिले चाहिँ हामीहरू मुख्य गेटतर्फ अगाडि बढिरहेको छौँ। यो देखिको चाहिँ मुख्य गेट जोडीदार त भेटिसकेँ त यार मैले त जोडीदार त मैले भेटिसकेँ नि सोध्नुपर्ने होला यसबाट घुम्न पाइयो कि कति के कसो बुझ तिनीको बुझ न अनि सल्लाह गर्दा हुन्छ। यता पछाडि चाहिँ अब टिकट काउन्टर छ साथी भाइहरू भाइ बहिनी चाहिँ अब कति के कसो पर्छ हात्ती चढ्ने कि गाडी चढ्ने कि त बुझ्न भएको खान कति मिनट लाग्छ ल पर्खिनु पर्ने हो कि भनेर अहिले चाहिँ हामी ठ्याक्क बेङ्गल सफारीमा चम्पाहरी मोडबाट पूर्वपट्टि लगभग लगभग 5-7 किलोमिटर ओर आएपछि आइपुग्यौँ। के के रहेछ टिकट यति जग्गामा चाहिँ पाउँदैन अरे सिक्युरिटीबाट त्यहाँसम्म भिडियो ए के अब हामी के ट्रेन चढ्ने जिप लाइन पनि रहेछ त्यो किन हाम्रो इयर अफ चिटमै नि होइन ड्रिङ्किङ वाटर ड्रिङ्किङ गर्दै यी मलाई सब समस्या छ प्राइडको समस्या नहुने रहेछ भन्दै थियो खाना त खा भरे गाडीमा चाहिँ हुन भन् पिछा बाघले खान्छ मुला हार थिएन बन्दबाट सबै चालु भयो सुँगेर चलाउने बाघले त खेनो खेल्यो भने त्यहाँ फोटो साइड साइडमा खिच्छ चाहिँ हुन्छ ए गाडी जाने हो यो भरे यो गाडीमा जाने हो सिसा भएकोतिर त्यहाँ नम्बर हुन्छ कहाँ बस्छु भन्न पाइँदैन ए हाम्रो हो नम्बर सिसा हुन्छ बमेट हुँदैन कहाँ खुल्दैन कहाँ खुल्छ बमेट होस् कि जेसी होस् मार्दैन बाघले अनि जङ्गलको कस्तो कुरो गर्छ यार लिफ्टवाला ट्रेन होइन रहेछ नि गाडीवाला ट्रेन रहेछ नि धोका हामीलाई यत्रो धोका कहाँ यतिमा कहाँ आउँछ यार हामीलाई यस यसमा खिचिने दार्जिलिङ भनिदिने नि चढ्ने कुद्ने हो के हेर्ने भन्छ यार कुद्ने आधी घन्टामा हुँदैन भित्र टोय ट्रेनको डुप्लिकेटमा चढ्दा कुद्न पनि सकिने रहेछ हजुर भाइ चिल भनेको बिसो भाइ हराउनु पेस थिएँ हिजो हामीले नगर राम्रै मलाई डाउट लागेर नभएको जानु तर भित्र के गुडिया जस्तो देखिन्छ पर म यहीँबाट हेर्दै हेरिन रोक त्यहाँनिर मलाई रोक्छ फोटो खिच्नु मन छ नि बाघहरू आयो भने बाघ अगाडि आएर मर्नु छ मर्नु छ अकालमै अजिङ्गरसँग अजिङ्गरसँग गोमासँग गोमासँग भन्ने चन्द्र भाइ के रहेछ ल भन्नु भएको कति घन्टासम्म त्यो अघि हेऱ्यो कि बिचार एक घन्टा ए अब 1:10 जति भएपछि टोइलेट बाथरुम जाने गइहालौँ कि अनि गाडीमा त नम्बर होइन हुन्छ ए भाइ त उसमा जान होइन यसलाई उ त भाइ छैन भाइ घुमेकामा जा भनेको
जाऊ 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 एउटा बाघ आउँदै ओडार ओडार भन्छु म लै कान चलिने हेलिकप्टर आएको अवस्था अब यो चट्टा लगाएर हामीहरू गाडी चढ्न गइरहेको छौँ गाडी चाहिँ अब कुन हो भन्दा नयाँ लास्ट टाइम कति छ अरे 7593 होइन